कृषि योग्य जमीन में नदी पथांतरण, नहर, लिफ्ट, कुलो तथा भूमिगत सिंचाई प्रणाली को माध्यम सिंचाई सुविधा पुर्याई कृषि उत्पादन र उत्पादकत्व वृद्धि गरिने छ। निर्माणाधीन आयोजना निर्धारित समयमै सम्पन्न गर्न, सम्भावित अध्ययन पूरा भएका सिंचाई आयोजना निर्माण प्रारम्भ गर्न र सिंचाई प्रणालीको नियमित मरम्मत समार गर्न प्राथमिकताका साथ बजेट छुट्याएको छु। आगामी वर्ष थप 29,400 हेक्टर कृषि योग्य जमीनमा सिंचाई सुविधा विस्तार गरिनेछ। सिक्का सिंचाई आयोजनाको पश्चिम मूल नहरबाट थप 2,000 हेक्टर भूमिमा सिंचाई सुविधा पुर्याइनेछ। आयोजनाको पूर्वी खण्डमध्ये आगामी वर्ष थप 20 किलोमिटरको मूल नहर र 12 किलोमिटर शाखा नहर निर्माण सम्पन्न गरी थप 5,000 हेक्टर जमीनमा सिंचाई सुविधा विस्तार गरिनेछ। सिक्का सिंचाई आयोजनाको सम्पूर्ण निर्माण कार्य आगामी 2 वर्षभित्र सम्पन्न गरिनेछ। यसका लागि रु 1,56,00,000,000 छुट्याएको छु। रानी जमरा कोलरिया सिंचाई आयोजनाको पहिलो चरण अन्तर्गतको 9 किलोमिटर मूल नहर निर्माण कार्य आगामी वर्ष सम्पन्न गरी थप 3,000 हेक्टर भूमिमा सिंचाई सुविधा पुर्याइनेछ। दोस्रो चरण अन्तर्गत लम्की एक्सटेन्सनको कान्द्रा खोलासम्मको 15 किलोमिटर मूल र 5 किलोमिटर शाखा नहर निर्माण सम्पन्न गरिनेछ। आगामी 3 वर्षभित्र यस आयोजनाको सम्पूर्ण कार्य सम्पन्न गरी 20,300 हेक्टर भूमिमा सिंचाई सुविधा पुर्याइनेछ। आयोजना अन्तर्गतको विद्युत गृहबाट 4.7 मेगावाट विद्युत उत्पादन गरिनेछ। यस आयोजनाको लागि रु 2,35,00,000,000 विनियोजन गरिएको छ। महाकाली सिंचाई आयोजनाको तेस्रो चरण अन्तर्गत 10 किलोमिटर मूल नहर निर्माण र ब्रह्मदेव मण्डी क्षेत्रमा शाखा नहर निर्माण गरी 2,900 हेक्टर जमीनमा सिंचाई सुविधा उपलब्ध गराउन रु 1,25,00,000,000 विनियोजन गरेको छ। बबई सिंचाई आयोजनाको पश्चिम खण्डको बाँकी 8 किलोमिटर नहर निर्माण सम्पन्न गर्न रु 1,44,00,000,000 विनियोजन गरेको छ। प्रगन्ना, बड़कापथ, बागमती, पालुङटार, बृहदाङ उपत्यका लगायत साना मझौला र ठूला सतह सिंचाई आयोजना निर्माण गर्न रु 1,61,00,000,000,000 विनियोजन गरेको छ। यी आयोजनाहरूबाट आगामी वर्ष थप 400 हेक्टर कृषि योग्य जमीनमा सिंचाई सुविधा उपलब्ध हुनेछ। सुरुङको माध्यमबाट एक नदीको पानी अर्को नदीमा पथान्तरण गरी खानेपानी, सिंचाई र विद्युतका लागि बहुद्देश्य प्रयोग गर्ने प्रविधिबाट हामी जलस्रोतको उपयोग गर्न नयाँ युगमा प्रवेश गरेका छौं। निर्माणाधीन नदी पथान्तरण आयोजना समयमा नै सम्पन्न गरिनेछ। सम्भावनायुक्त स्थानमा नदी पथान्तरण आयोजना सञ्चालन गरी झापादेखि कञ्चनपुरसम्मका तराईका भूभागमा सिंचाई सुविधा विस्तार गरिनेछ। निर्माणाधीन भेरी बबई पथान्तरण बहुद्देश्यीय आयोजनाको हेडअक्स निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। 2 वर्षभित्र बाँके र बर्दिया जिल्लाका थप 15,000 हेक्टर भूमिमा सिंचाई सुविधा विस्तार गर्नुका साथै 48 मेगावाट क्षमताको विद्युत गृह निर्माण सम्पन्न गरिनेछ। यस आयोजनाका लागि रु 3,07,00,000,000 विनियोजन गरेको छु। 9 मुरे बहुद्देश्य नदी पथान्तरण आयोजनाको डीपीआर तयार गरी निर्माण शुरू गर्न बजेट व्यवस्था गरेको छु। तराई मधेसका धनुषा, महोत्तरी, सर्लाही, रौतहट लगायत प्रदेश नम्बर 2 1,22,000 हेक्टर कृषि योग्य भूमिमा सिंचाई सुविधा उपलब्ध गराई समग्र प्रदेशको आर्थिक रूपान्तरणको आधार तयार गर्ने सुनकोशी मरिन बहुद्देश्यीय नदी पथान्तरण आयोजनाको टनेल निर्माण कार्यलाई तीव्रता दिइनेछ। आगामी आर्थिक वर्ष हेडअक्स र विद्युत गृह निर्माण शुरू गरिनेछ। आयोजनाको निर्माण सम्पन्न हुँदा सम्पूर्ण कमाण्ड एरियाको कृषि भूमिमा सिंचाई सुविधा पुर्याउने गरी मूल र शाखा नहर निर्माण सम्पन्न गरिनेछ। आयोजनाको सम्पूर्ण काम 4 वर्षभित्र सम्पन्न गरिनेछ। यस आयोजनाका लागि रु 2,46,00,000,000 विनियोजन गरिएको छ। आगामी वर्ष तमोर चिस्याङ, कालीगण्डकी तिनाउ नदी पथान्तरण आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार गर्नुका साथै आयोजना कार्यान्वयनको ढाँचा निर्धारण र स्रोत व्यवस्थापनको काम सम्पन्न गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। माडीदाङ र पश्चिम सेती कैलाली नदी पथान्तरण आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार गर्न बजेट छुट्याएको छ। आगामी आर्थिक वर्ष समृद्ध तराई मध्ये सिंचाई विकास कार्यक्रम अन्तर्गत झापा, सप्तरी, उदयपुर, चितवन, नवलपरासी पूर्व, दाङ, बर्दिया, कञ्चनपुर लगायत 25 जिल्लाको 20,000 हेक्टर खेतीयोग्य भूमिमा सिंचाई सुविधा विस्तार गर्न 5,000 स्यालो ट्युबवेल र 200 डिप ट्युबवेल जडान गरिनेछ। यस कार्यक्रमका लागि रु 2,34,00,000,000 विनियोजन गरेको छ। एकीकृत ऊर्जा तथा सिंचाई विशेष कार्यक्रम अन्तर्गत सुनकोशी, त्रिशुली, कालीगण्डकी, राप्ती, भेरी, कर्णाली र चमेलिया लगायतका नदी किनारका टार तथा फाँटमा लिफ्टिङ गरी 600 हेक्टर कृषि योग्य भूमिमा सिंचाई सुविधा विस्तार गर्न आवश्यक रकम व्यवस्था गरेको छु। पहाड़ी क्षेत्रका कृषि योग्य भूमिमा सिंचाई सुविधा पुर्याउन स्थानीय तह र समुदायको सहभागितामा पोखरी निर्माण गरिनेछ। यसका लागि स्थानीय तहलाई वित्तीय हस्तान्तरण गरिनेछ।